Okay, we come to the next alphabet. अब हामी अर्को वर्णमालामा आएको छौँ। This alphabet is Ayin. यो चाहिँ आयन भन्ने वर्णमाला हो है। Ayin means eye. आयन भनेको चाहिँ आँखाको चित्र गर्छ And यसले। the number is 70. अनि यो यसको अङ्क चाहिँ 70 हो। 70 is Ayin, Ayin is 70. आयन भनेको 70 हो, 70 भनेको आयन हो। The rabbis of old who were waiting for the Messiah, अनि जुन रब्बीहरू हुनुहुन्थ्यो पहिलाको रब्बीहरू जुन चाहिँ मसियाको लागि कुरिराख्नु भएको छ, they said, उहाँले भन्नुभयो, if you look at every Bible verse, उहाँले भन्नुभयो हरेक बाइबलको पदमा हेर्नुभयो भने चाहिँ and if you don't see Messiah, अनि तपाईँले त्यो मसिया देख्नुहुन्न भने त्यो पदमा then you're reading the verse wrong. भनेपछि त्यो पदै तपाईँले गलत पढ्नु भइरहेको Every Bible verse, 66 books, is all talking about Jesus. छ। 66 वटा पुस्तकको भित्र हरेक बाइबल पदले चाहिँ येशूकै बारेमा जनाइरहेको छ। Can you see that? तपाईँले के देख्न If सक्नुहुन्छ? you cannot see that, you have to ask God for Ayin, His revelation. भनेपछि तपाईँले त्यो देख्न सक्नुहुन्न भने चाहिँ तपाईँले चाहिँ परमेश्वरको आयन उहाँको प्रकाशलाई तपाईँले माग्नुपर्छ। Psalm 119 says, 100 भजन सङ्ग्रह 119 ले भन्छ, open my eyes यहाँ भन्छ मेरो आँखा खोलिदिनु, to see wonderful things in your word. तपाईँको कामको तपाईँको संसारमा चाहिँ एकदमै ठुल्ठुलो कुराहरूको लागि देखाउनको लागि Okay, give me that revelation. त्यो प्रकाश दिनुहोस्। So, Ayin means आयन भनेको a चाहिँ revelation एउटा प्रकाश, of what God wants to do, परमेश्वरले के गर्न चाहनुहुन्छ त्यसको a प्रकाश, revelation एउटा प्रकाश of His plans, उहाँको योजनाको, His purpose, उहाँको बाटोको, His mission, उहाँको मिसनको, His vision, उहाँको दर्शनको, His method, उहाँको तरिकाको, His strategy. उहाँको रणनीतिको। Okay, so what is Ayin? आयन भनेको के हो? Not just seeing, खालि देख्नु मात्र होइन, but seeing देख्नु so that you can experience God in your life. परमेश्वरको परमेश्वरलाई चाहिँ तपाईँको जीवनमा अनुभव गर्न सक्नुहुन्छ। Moses, मूसाले he was giving advice and seeing what God shows for all the people in Israel. अनि त्यसपछि मूसाले चाहिँ परमेश्वरले जे भन्नुहुन्छ या जे उहाँलाई देखाउनुहुन्छ त्यो चाहिँ उहाँले सबै इजरायलको मान्छेलाई भन्नुहुन्छ। One by one, he was counseling them. एक एक जना गरेर उहाँले चाहिँ एक जना गरेर सल्लाह दिनुहुन्थ्यो। But his father-in-law, Jethro, came to him and said, Jethro, अनि जेत्रो आएर उहाँको His के अरे father-in-law, ससुरबा आएर चाहिँ जेत्रो हुनुहुन्थ्यो उहाँको नाम चाहिँ, उहाँले आएर चाहिँ भन्नुभयो मूसालाई, what you're doing is wrong. उहाँले भन्नुभयो तिमीले जे गरेर छ एकदम गलत छ। Appoint 70 people, अनि 70 जनालाई छान्नुहोस्, pray for them, उनीहरूलाई प्रार्थना गर्नुहोस्, lay hands on them, उनीहरूको टाउकोमाथि हात and राख्नुहोस्, they can give the vision from God what you have. अनि तपाईँको जे दर्शन छ त्यो दर्शन चाहिँ उनीहरूले अरूलाई दिन सक्छ त्यसपछि। But it's also a negative word. तर त्यो पनि एउटा नकारात्मक शब्द है। The Sanhedrin or 70 Pharisees and Sadducees, अनि 70 फरिसी र सदस्यहरू they are the ones who crucified Jesus. उनीहरूले नै खासमा येशूलाई क्रुसमा चढाउनु भएको। Jesus had 70 elders also. अनि येशूको 7 जना एल्डरहरू पनि थिए। Okay, what was the elders there for? एल्डरहरू काम चाहिँ के थियो त्यहाँ? He sent them 2 by 2 उहाँले चाहिँ दुई दुई जना गरेर पठाउनु after भयो। anointing them. उनीहरूलाई अभिषेक गरिसकेपछि And he sent them. उनीहरूले उहाँले पठाउनु भयो। And everywhere they went, God did miracles, signs and wonders. अनि जहाँ पनि उहाँहरू जानुभयो दुई दुईजना गरेर परमेश्वरले चाहिँ चमत्कार गर्नुभयो, परमेश्वरले चङ्गाई दिनुभयो, परमेश्वरले धेरै राम्रो काम गर्नुभयो। In your life, तपाईँको जीवनमा there should be 70 people तपाईँको जीवनमा 70 जना छ कि छैन? who you count as your elders, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो एल्डर भनेर गर्नुपर्छ हो, 70 whom जना। you have prayed for. जसले तपाईँले उहाँलाई प्रार्थना And गरिदिनु they went and did successful work for you. अनि उहाँहरू गएर चाहिँ तपाईँको लागि चाहिँ धेरै राम्रो राम्रो कुराहरू गर्नु। Maybe they're not in your house. तपाईँको घरमा बस्नुपर्छ भन्ने छैन, Maybe they're not in your church. तपाईँको मण्डली मात्रै हो भन्ने छैन, Maybe another church, अर्को मण्डली मात्रै another church pastor, अरू मण्डलीको पास्टर, another elder, अर्को एल्डर हुनुहुन्छ, another deacon, अर्को डिकेन, another evangelist, अर्कै प्रचारक हुनुहुन्छ, another pastor, अरू पास्टर हुनुहुन्छ, another apostle, church planter, अनि अर्को अपोस्टलहरू हुनुहुन्छ, another prophet, अनि अर्को अगमवक्ता हुन सक्छ, another mentor, अर्को मेन्टर हुन सक्छ, another coach, अनि अरू कोचहरू हुनुहुन्छ, another counselor. अनि अर्को सल्लाहकारहरू पनि हुन सक्छ। You understand? So 70 means 70 भनेको चाहिँ in Titus 1:5, तीतस 1:5 मा Paul said, पाउलले भनेको छ go to every city हरेक सहरहरूमा जाऊ and appoint an elder. अनि एउटा एल्डर छान। Who's the elder? एल्डर भनेको को हो? We already saw हामीले हेरिसकेको छौँ Hebrew 11:1-2, हिब्रू 11 को 1-2 the people who have a good testimony. जसको असल गवाईहरू छ, They-
good character, उनीहरूको जसको असल चरित्र छ, good work जसको असल काम छ for the Lord. परमेश्वरको लागि, Those people you have to make your elders. अनि उनीहरूलाई चाहिँ तपाईँको एल्डर चाहिँ बनाउनु पर्छ। So when we look at elders, जब हामी एल्डरहरू हेर्छौँ, we have to look at them beyond, you know, Jesse, David's father. अनि जेसी जुन दाउदको बुवा हुनुहुन्थ्यो, He thought, David is a puche. अनि उसले भने ए दाउद त अझै सानै छ, फुच्चे छ, He is doing the sheep work. उसले चाहिँ भेडा गोठा यसो चढाउँदैछ। Elder can be a puche also. एल्डर चाहिँ सानो फुच्चे पनि हुनसक्छ। As a teenager, he killed Goliath. अनि अब दाउद सानो सानो भर्खरको कलिलो उमेरमा उसले गोलायतलाई मारे। All old people, they could not do. They were scared. अनि ठुल्ठुलो एकदम साहसी मान्छेहरू त एकदमै बुढो बुढो भइसकेको मान्छेहरू त डराइरहेको थियो। So who's an elder? को त्यो एल्डर हो? Elder is like the David who will kill Goliath. That person you invest in. अनि त्यसपछि एल्डर चाहिँ यस्तो मान्छे हो जसले चाहिँ गोलायतलाई मार्न सक्छ, मार्छ, त्यस्तो मान्छेमा चाहिँ तपाईँले आफ्नो लगानी गर्नुपर्छ। Think about in your life. तपाईँको जीवनमा पनि सोच्नुहोस्, Who you have discipled. तपाईँले कसलाई चाहिँ चेला बनाउनु भएको छ, Who you have mentored. तपाईँले कसलाई चाहिँ मेन्टरिङ गर्नुभएको छ, Who do you coach, give advice to. तपाईँले कसलाई चाहिँ सल्लाह दिनुहुन्छ, And then that person did great things. अनि उसले चाहिँ असल कामहरू That गर्यो, person becomes successful Christian. अनि ऊ त्यो एकदम सफल विश्वासी भएको छ। That's I. त्यो भनेको चाहिँ आएन। It's a vision त्यो to चाहिँ raise up your elders. त्यो चाहिँ यस्तो दर्शन हो जसले चाहिँ तपाईँको आफ्नो एल्डरहरू तपाईँले हुर्काउने हो। Jesus had 70. अनि यसोको चाहिँ 70 जना He थियो, had 12 also. भगत 12 जना पनि थियो, 12 apostles. 12 जना प्रेरितहरू, But those 12 were also part of the 70. अनि त्यो 12 जना चाहिँ फेरि 70 मा पनि मिसिनु भएको थियो। And the word it says, and he sent 70. He sent. अनि त्यसपछि त्यहाँ शब्दमा त्यहाँ चाहिँ यस्तो भनेको छ, उहाँले पठाउनु भयो, 70 जनालाई पठाउनु भयो। That word 70 is the word apostle. अनि त्यसपछि 70 भन्ने चाहिँ प्रेरित भन्ने हो, त्यो चाहिँ Means- त्यो चाहिँ पठाउनु भयो भनेको। Okay, what is apostle? Means to send. अनि प्रेरित भनेको के हो? त्यो भनेको चाहिँ पठाउनु भनेको। So you will have 70 apostles under you. अनि तपाईँहरूको तपाईँहरूको तल चाहिँ 70 जना प्रेरितहरू हुनुपर्छ। Who are those 70? को त्यो हो त त्यो 70? Sent by you to do a special work for God. तपाईँले जो जो पठाउनु भएको छ नि परमेश्वरको काम गर्नको लागि उनीहरू हो। Maybe start a new fellowship, एउटा अर्को ठाउँमा सङ्गति सुरु गर्न start a पठाउनु new भएको, school, नयाँ स्कुल सुरु गर्न start a पठाउनु new भएको, business, एउटा नयाँ व्यापार सुरु गर्न पठाउनु भएको, become a mantri. अनि एउटा मन्त्री बनाउनलाई सुरु गर्नु I भएको। remember Pastor Bipin's church, his wife's elder sister became, she won the election, no, many years ago. What did she win? Sadasya. Okay. उहाँको के अरे श्रीमतीको दिदीले चाहिँ एकचोटि वडाको सदस्य हुनुभएको थियो, Okay, so she won the election. अनि उहाँले चाहिँ जित्नु भयो, त She भोट was a जित्नु भयो, government minister. चुनाव जित्नु भयो उहाँ चाहिँ, होइन उहाँ चाहिँ एउटा सरकारी अध्यक्ष हुनुभयो। Okay, so that is called our apostles. Not everybody become pastor like us. अनि त्यसपछि खालि सबैजना पास्टरै हुनुपर्छ हामी यस्तो भन्ने होइन, त्यो भने प्रेरितहरू भनेको त्यो अरू अरू कुराहरू सुरु गर्नलाई पठाउनु भएको तपाईँले।